कांग्रेसले हिन्दुत्वको नारा लिने बित्तिकै यो कम्युनिस्ट सबै समाप्त हुन्छ। हिन्दुत्वको नारा घोषणापत्रमा राख्ने बित्तिकै भारतले सहयोग गर्छ कांग्रेसलाई। अनि यिनीहरू कहाँ जाने? आफै झगडा गरे आफै गरी नेकपा भन्ने बिउ पनि नरहने अवस्था आउँछ। केपी शर्मा ओलीले भने नि यिनका के भने 5वटा सिट पनि आउँदैन सक्दैन, बढी आयो भने 10वटा सिट हेरौँ हामी पनि भनेको छ नि। हो त्यस्तै 10वटा सिट पनि केपी गरी आउन सक्दैन, 10वटा सिट प्रचण्ड गरी आउन सक्दैन। यो अल्पमतमा परिहाल्छन्। केपी शर्मा ओलीको राजनीति समाप्त भयो, अब प्रचण्ड माधव कुमार नेपालको पनि समाप्त भयो भन्ने मेरो आंकलन छ। गत 9 गते विराटनगरमा जब केपी शर्मा ओलीले भाषण गर्नुभयो, सार्वजनिक भाषण, त्यहाँ उहाँले भन्नुभएको छ अब सर्वोच्चले चाहिँ यदि पुनर्स्थापना गर्यो भने सांसद खरिद बिक्री हुन्छ भनेर च्यालेन्ज गर्नुभएको छ उहाँले। अब पुनर्स्थापना त गर्यो, अब सांसद खरिद बिक्री हुन्छ भन्ने कुरा त प्रधानमन्त्री आफैले बोल्या हुनाले उनी किन्न तयार छन्। अब कति मूल्यमा? तर यो सांसदहरूको मूल्य चाहिँ तलबाट माथि बढ्दै जाने। अन्तिममा गएपछि त्यो 4 करोड 5 करोड पनि पुग्न सक्छ। सुरु त 1 करोडकै हो। प्रचण्ड र चाहिँ माधव कुमार नेपालको त्यस्तो रङ केही देखिएको छैन। उनीहरूले त ट्राई गरिरहेको छन्। जसरी हुन्छ मतलब के भने आफ्नो चाहिँ मतलब सरकार बनाउन खोजिरहेछन्। केपी शर्मा ओलीलाई चाहिँ जगैदेखि चाहिँ भत्काउन खोजिरहेछन्। तर केपी शर्मा ओली चाहिँ मतलब लिचड भएर बसिरहेछन्, लाज नमानिकन। त्यो धक्का चाहिँ मतलब सर्वोच्चले दिइसक्यो, तैपनि उनी मानिरहेछन्। नाङ्गो जातिले के गर्ने? प्रचण्डलाई त प्राइम मिनिस्टरको छेउ पनि दिँदैन भारतले। भारतलाई फाइदा हुन्छ कि? उनले भारतलाई के ललिपप देखाएको? भारत के कमजोर छ प्रचण्ड भन्दा? प्रचण्डलाई त यो नाकको पालबाट हालेर अर्को नाकबाट निकालिदिन्छ भारतको एउटा साधारण चाहिँ मतलब के भने युनिटले। अनि तपाईँको चाहिँ प्रचण्डले भारतलाई फाइदा हुन्छ भनेर के चाहिँ उहाँले चाहिँ फालेको काउन्टर। र प्रचण्डलाई चाहिँ भारतले सपोर्ट दिने र भारतले सिम्पाथी दिनन्, किनभने यो मान्छे धेरै ठुलो अपराधी हो र यसले सबैलाई धोका दिएको छ, भारतलाई धोका दिइसकेको छ। प्रचण्ड माधव कुमार नेपाल ओली सबै समाप्त हुन्छ, सब समाप्त हुन्छ। अहिलेको स्थितिमा चाहिँ बाबुराम समाप्त भएको देख्नु भएन? बाबुराम बाँचेछ, अनुहार मात्र बाँचेर भएन नि। आजको कुरा भोलि छैन, भोलिको कुरा पछि छैन। अब त आज बाबुराम भट्टराई बेवारिसी भएर होमलेस भएको छ कि कम्युनिस्टको नाउँ बन्दुक पड्काएर चाहिँ मान्छे मार्ने मात्रै हो त? काम गर्नु पर्दैन? त्यागी पुरुष चाहिएन? सांसद खरिद बिक्री हुन्छ र अब सुरु हुन्छ 1 करोडदेखि म्याक्सिमम 4 देखि 5-6 करोड पनि लाग्न सक्छ। आफूले खनेको खाल्डोमा उनी आफै परे। अब कसैले बचाउन सक्दैन केपी शर्मा ओलीको राजनीतिलाई। संविधानको बरखिलाफ काम गर्नुभयो, ल गर्नुभयो। अब गरिसकेपछि तपाईँले किन गर्नु हो भने सत्तामा आफू रहिरहन, जनतालाई सुख दिनको लागि, देश समृद्ध बनाउनको लागि त संसद विघटन गरेको होइन। संसद विघटन गरिसकेपछि उहाँले तुरन्त अध्यादेश ल्याएर त 3 जना प्राइम मिनिस्टरलाई फेरि यथेष्ट छ कारबाही गर्ने। जस्तो प्रचण्डलाई कारबाही गर्नको लागि कन्टेनमेन्टको पैसा हिनामिना गरेको छ, माधव कुमार नेपाललाई ललिता निवास जग्गा काण्डको अब त्यसको अतिरिक्त धेरै छ माधव कुमार नेपालको विरुद्धमा कारबाही गर्नुपर्ने। त्यो पनि गर्न पाएन उहाँले। यिनी सबैलाई चाहिँ लगेर चाहिँ मतलब कि जेलमा कोचेर चाहिँ मृत्युदण्ड दिनुपर्ने मान्छेलाई कानुन थिएन नि मृत्युदण्डको, न त मृत्युदण्ड लिनेवाला हुन् यदि कानुन बनिदिने हो भने। अब पुनर्स्थापना भइसकेपछि उहाँले नैतिकताको आधारले तुरन्त राजीनामा गर्नुपर्छ। केपी शर्मा ओलीको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव छ। त्यो अविश्वासको प्रस्ताव पास हुने बित्तिकै बहुमतले अपजस्त गर्छ। आफ्नो लागि मिस्टेक पछि मिस्टेक गरे, देशको लागि होइन फेरि मिस्टेक गरेको। पैसाको खेल हो कि पैसाको खेल। यहाँ कोही पनि मतलब के भने राजनीतिज्ञ चाहिँ नि नीतिवान छैनन्। गाँसे गुसे एकै नासे कि कोही पनि नैतिकवान छैनन्। यहाँ पैसा खानु पाउनु पर्यो, राम्रो मन्त्रालय पाउनु पर्यो, आफ्नो मान्छे मन्त्री हुनु पर्यो। एमसिसीलाई अहिले चाहिँ त भट्टाभट चाहिँ बजेट निकासा गर्ने मिनिस्टर र प्राइम मिनिस्टर को भन्ने यही केपी ओली हो। अनि केपी ओली त यो पनि भ्रष्टाचार फस्छ नि। एमसिसीको पैसा आएको छैन, एमसिसी यहाँ किन मतलब सञ्चालन गरेको भन्नुहोस् त? एमसिसीको कारणले पनि फेरि केपी ओली चाहिँ मतलब भ्रष्टाचार पर्छ। शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदैछ 5औं चोटि, ऊ किन चाहिँ मतलब के भने डिजल्भ गर्छ? खान्छ नि 2 वर्षमा जान्छ। त्यसै एउटा त मतलब समीकरण त हुनु पर्यो। त्यो समीकरण भनेको काङ्ग्रेस हो। काङ्ग्रेस भनेको उसलाई नेतृत्व दिनु पर्यो। उसलाई नेतृत्व दिनखेरि यतापट्टि तपाईँको प्रचण्डहरूले नेतृत्व दिनखेरि पनि 75% तपाईँ लिदिनुहोस्, 25 मा हामीलाई राख्नुहोस् भनेर गएका छन्। केपी शर्मा ओली 40% भए पुग्छ, मलाई 60% राख्नुहोस् भनिसके। केपी शर्मा ओलीको र चाहिँ शेरबहादुरको लाइन मिलिरहेको छ कि भोलि मिल्ने भनेको शेरबहादुर देउवा र केपी ओली हो र शेरबहादुर देउवालाई प्राइम मिनिस्टर बनाउने हो। त्यसपछि अब शेरबहादुर देउवाले ज्यादा बार्गेन गर्यो भने 70% लिन्छ उसले मिनिस्ट्री। आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक एवं भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गम हुनुहुन्छ। नमस्कार, स्वागत छ। हस्, नमस्कार, धन्यवाद। आजभोलि त नेपाली राजनीतिको विश्लेषण गर्दा गर्दा थाक्नुभयो होला है? होइन, अब हाम्रो त काम यही नै हो नि, विश्लेषण गर्ने। त्यस कारणले थाक्ने भन्ने त प्रश्नै आउँदैन। हामीले त के भने यो सिचुएसनलाई हेर्ने र प्रेडिक्सन गर्ने र अब हामीसँग विशेष केही आफ्नो हातमा केही हुँदैन, हामीले गर्न सक्ने केही होइन। यसो गर्दा राम्रो हुन्छ भनेपछि त्यो ग्रुपले हाम्रो विचारलाई लियो भने उसलाई राम्रो हुन्छ, होइन त्यो ग्रुपले हामीलाई नेग्लेक्ट गर्यो भने उसलाई नराम्रो हुन्छ। यही केसमा यसपालि हामीले मतलब मैले खास गरिकन
पुसको 6 गतेदेखि कन्टिन्यू मैले दिइराखेको छु अनलाइनहरूमा। मैले भनेको कुराहरूलाई, मैले विश्लेषण गरेको कुराहरूलाई, मैले प्रेडिक्सन गरेको कुरालाई यदि ओली ग्रुपले मानिदिएको भए यो अवस्था आउँदैन थियो भन्ने मलाई विश्वास छ। जस्तो के गर्नु पर्थ्यो यो सङ्कट नआउनको लागि ओलीलाई? यो सङ्कट नआउनुको लागि पहिलो कुरा त के भने उहाँले यो संसद विघटनै गर्नु हुँदैन थियो, एउटा पहिलो कुरा। किनभने उहाँले संविधानको बरखिलाफ काम गर्नुभयो, ल गर्नुभयो। अब गरिसकेपछि त उहाँले किन गर्नुभयो भने सत्तामा आफू रहिरहन, यसको मतलब चाहिँ यही हुन्छ नि। अरू त उहाँले चाहिँ मतलब के भने कुनै जनतालाई सुख दिनको लागि, देश समृद्ध बनाउनको लागि त संसद विघटन गरेको होइन। संसद विघटन गरेको अर्थ के भने उहाँ सत्तामा पावरफुल भएर बस्दैन, आफ्ना शत्रु पक्षलाई अथवा आफ्नो विचारभन्दा भिन्न मत राख्ने व्यक्तिलाई समाप्त गर्ने हो। जब त्यो थियो भने उहाँले पहिलो कुरा त गर्नै नहुने, गरिसकेपछि छोड्नै नहुने भन्छन् नि, त्यो गर्नु भएन। उहाँले चाहिँ नि त्यो 5 गते पुसको 5 गते जब चाहिँ नि संसद विघटन गरिसकेपछि उहाँले तुरन्त अध्यादेश ल्याएर भ्रष्टाचारको विरुद्धमा उहाँका विरोधी पक्षलाई कारबाही गर्नुपर्ने र त्यसले गर्दा उनीहरूमा मतलब के भने उनीहरू डिमोरलाइज पनि हुन्थ्यो, उनीहरूको जनताले पनि वाह साँच्चीकै मतलब गर्यो। किन त्यतिखेर 3टा 4 प्राइम मिनिस्टर बाहिर छन्, त 3जना प्राइम मिनिस्टरलाई फेरि यथेष्ट छ मतलब कारबाही गर्ने। जस्तो प्रचण्डलाई कारबाही गर्नको लागि कन्टेनमेन्टको पैसा हिनामिना गरेको छ, जो कुरा बाबुरामले बताइरहेको छ त्यो अनुसार उसलाई गर्दै हुन्थ्यो। कृष्णबहादुर महराले मतलब के अर्थ मन्त्रालयबाट पैसा बुझेको छ कन्टेनमेन्टको चाहिँ लडाकुको लागि दिनलाई, त्यो पैसा कहाँ गयो भनेर सोद्धा प्रचण्डको खल्तीमा छ। प्रचण्डलाई त्यही एउटा केसले चाहिँ नि मतलब समाप्त गर्न सकिन्थ्यो। यता माधव कुमार नेपाललाई ललिता निवास जग्गा काण्डको थियो। अब त्यसको अतिरिक्त धेरै छ माधव कुमार नेपालको विरुद्धमा कारबाही गर्नुपर्ने, त्यो पनि गर्न भएन उहाँले। झलनाथजीको त अलि तत्काल उहाँले चाहिँ सर्प पाल्ने चाहिँ आयोजना गरेर सर्प पाल्ने चाहिँ को लागि सरकारबाट चाहिँ 72 करोड रुपियाँ लिनुभएको छ। उहाँ को 72 करोड रुपियाँ लिनुपर्ने, उहाँलाई दिनुपर्ने किन सरकारले? अनि उहाँको नाम जोडिने बित्तिकै सारा दिनुपर्ने, मदन भण्डारीको नाम जोडियो, अनेक किसिमको पैसा निकासा गर्नुपर्ने। त्यसपछि मतलब के झलनाथको नाम जोडियो, पैसा निकासा गर्नुपर्ने, मनमोहनको नाम जोडियो। के यी को हुन्? राष्ट्रले यिनलाई चाहिँ पैसा निकासा गरेर चाहिँ मतलब के पाल्नुपर्ने, टाल्नुपर्ने, हुर्काउनु पर्ने, यिनका नाम चाहिँ संरक्षण गर्नुपर्ने। यिनी सबैलाई चाहिँ लगेर चाहिँ मतलब के जेलमा कोचेर चाहिँ मृत्युदण्ड दिनुपर्ने मान्छेलाई कानुन थिएन नि मृत्युदण्डको, नत्र मृत्युदण्ड लिनेवाला हुन् यदि कानुन बनिदिने हो भने। तिनी त्यहाँसम्म मतलब के भने गैर राजनीतिक काम, गैर कानुनी काम गरेछन्, भ्रष्टाचार काम गरेछन् भने उहाँहरूलाई तत्काल उहाँले मतलब केपी शर्मा ओली गर्नु पर्थ्यो, गर्नु भएन। उहाँ भुल्दै जानुभयो। बरु त्यसको अलावा उहाँले चाहिँ जनमत सृजना गर्छु भनेर भाषण गर्न थाल्नुभयो। ठाउँ ठाउँमा गएर चाहिँ मान्छे बोकाएर ल्याउनुभयो। एउटा मान्छेलाई 5000 रुपियाँ टाउकोलाई तिरेर चाहिँ मान्छे काठमाडौँ आइपुगे। तराईको क्षेत्रबाट, पहाडको क्षेत्रबाट मान्छे ल्याइयो, दुःख दियो, के फाइदा भयो? के पनि फाइदा भएन। अझ उहाँ मतलब के भने धाक लाउनुहुन्छ कि हेर जनताले कति साथ दियो। को जनता आउँछ बाबा? खान नपाउने जनता किन आउँछ जनता? कमसेकम यी व्यक्तिहरू जो भ्रष्टाचारमा चुडलुम्म भएका छन्, यसले देशलाई निकै ठुलो घाटा परिरहेको छ। दिन प्रतिदिन हामी नेपालीको टाउकामा चाहिँ ऋण थपिँदै गइरहेको छ। यिनीहरूलाई चाहिँ आँखा चिम्लेर यदि कारबाही गरे भए जनताले त वाइ गर्थे, जनताले जय जयकार मनाउँथ्यो, उहाँले त्यो गर्नु सक्नु भएन। अब अहिले आएर हेर्नुहोस् त, अहिलेसम्मको संसद पुनर्स्थापना भइदियो। अब पुनर्स्थापना भइसकेपछि उहाँले नैतिकताको आधारले तुरन्त राजीनामा गर्नुपर्छ। न उहाँसँग नैतिकता छ, न उहाँ राजीनामा गर्नुहुन्छ। लाजैको मर्दो के हेर्नु, पेपर हेर्नुहोस् त, सबले भन्छ मतलब के केपीजीले राजीनामा गर्नुपर्छ। अनि किन फेरि समातेर भइसक्यो उहाँले? फेरि पर्सि त निक्लिनु छ उहाँलाई। किन 13 दिनको अहिले 4 दिन भइसक्यो, 13 दिनभित्र भनेको छ, 9 दिन बाँकी छ। 9 दिनभित्र संसद बस्छ। संसद बस्ने बित्तिकै पहिलो चाहिँ नि मतलब के एजेन्डा नै के हुन्छ भने केपी शर्मा ओलीको विरुद्धमा चाहिँ नि अविश्वासको प्रस्ताव छ। त्यो अविश्वासको प्रस्ताव पास हुने बित्तिकै तपाईँको चाहिँ बहुमतले उसलाई अपदस्थ गर्छ। अनि तैपनि उनी हे गरेर किन बस्छ भने अर्को प्रधानमन्त्री नभएसम्म म बस्न पाउनुपर्छ भने 8-10 दिन त्यो पनि बस्छन् होला, किनभने त्यो अवस्था त्यस्तो छ। अब प्रधानमन्त्री को हुने?
उनी त हुने प्रश्नै छैन, कुनै हालतले पनि हुँदैन उनले मिस्टेक आफ्नो लागि मिस्टेक पछि मिस्टेक गरे, देशको लागि होइन फेरि मिस्टेक गरेको, आफ्नै लागि उनले मिस्टेक गरे र अब आफूले खनेको खाल्डोमा उनी आफै परे। अब कसैले बचाउन सक्दैन केपी शर्मा ओलीको राजनीतिलाई। तर नजिर हेर्दाखेरि त हिजो गिरिजाप्रसाद कोइराला, कीर्तिनिधि विष्टहरूले त सजिलै नैतिकताको आधारमा राजीनामा दिएको थिए। उनकै मन्त्रीहरू शेरबहादुर तामाङ, गोकुल प्रसाद बास्कोटाले पनि नैतिकताको आधारमा राजीनामा दिएको। यो त नैतिकता होइन, प्रेसरमा दिएको हो। हेर्नुहोस् है, अब गोकुलले चाहिँ नि मतलब राजीनामा दिएको प्रचण्डको प्रेसरमा हो। त्यो त पक्ष विपक्षको मतलब सन्तुलन मिलाउनुको लागि पनि मतलब के त्यहाँ दिने वातावरण भयो। कोही नैतिकतावाला छैन, छोडिदिनुहोस् अहिले भएका मान्छेहरूमा। कीर्तिनिधि विष्ट नैतिकवाला थिए। आजभन्दा तपाईँको 40 वर्ष अगाडि, 45 वर्ष अगाडि जब सिंहदरबार जल्यो, उनले सोझै चाहिँ राजीनामा दिए। उनलाई राजीनामा नदियो भने राजाले धेरै भन्दाखेरि उनले राजीनामा दियो, होइन म चाहिँ नि नैतिक आधार राजीनामा दिनुपर्छ। त्यो त्यतिखेर के थियो भने भारतमा रेल दुर्घटना हुँदा रेल मन्त्रीले मतलब के भने राजीनामा दिएको थियो। त्यसैले त्यो एउटा नजिर पनि मतलब के भने भारतको नजिर पनि उनले कायम गरे। त्यही बखतमा यहाँ एउटा मतलब के भने खेलकुद परिषदमा हुलदङ्गा भएर फुटबल ग्राउन्डमा मान्छेहरू मरे। केशरबहादुर विष्ट खेलकुद मन्त्री थियो, उनी तुरन्त राजीनामा गरे। नैतिकवान पुरुष छैन भने अहिले धेरै छन् है। तर अहिलेको गोकुलहरू चाहिँ नि भने चाहिँ यी मान्छे चाहिँ नैतिकवान होइनन्। यिनलाई प्रेसरमा चाहिँ मात्रै दिएको, एउटा गुटको प्रेसरले अर्को गुटलाई चाहिँ अब जस्तो कृष्णबहादुर महरा नि भन्नुहोस् न, कृष्णबहादुर महरा चाहिँ तपाईँको चाहिँ नैतिकताको आधारले चाहिँ उसलाई चाहिँ कारबाही गरे हो र, रहरले हो र। एमसिसी उसले चाहिँ प्रस्ताव ल्याएनन्। त्यसपछि जसरी हुन्छ केपीलाई हटाउनु थियो, केपीलाई चाहिँ हटाउनुको लागि केपीले हटाउनु थियो, कृष्णबहादुर महरालाई हटाइदियो। त्यो एउटाले अर्कोलाई चाहिँ रियाक्ट गर्छ कि। अब कृष्णबहादुर महरा नोहेर भए तापनि फेरि मतलब के प्रचण्डले दाउपेच गरेर अग्निसापकोटलाई स्थापित गरिदिए। अब अग्निसापकोटा भइन्जेल एमसिसी कुनै हालतले मतलब प्रस्तावित हुँदैन। अब यतापट्टि एमसिसी चाहिँ प्रस्ताव गर्नको लागि शेरबहादुर देउवा चाहिँ चम्केर बसिरहेको छ। शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुने त एमसिसी आउनु पऱ्यो। एमसिसी चाहिँ म त केपी शर्मा, यो सबै के हो भने पैसाको खेल हो कि पैसाको खेल। त्यस कारणले यहाँ कोही पनि मतलब के भने राजनीतिज्ञ चाहिँ नि नीतिवान छैनन्, नैतिकवान छैनन्, शरम नमान्ने छैनन्, मतलब शरम मान्ने छैनन्। त्यस कारणले यहाँ यस्तै हुन्छ। हेर्नुहोस् अब अहिले झन् के भयो, दुई फ्याक भयो एमाले। अब संसदीय नेता अहिले देखिएको केपी शर्मा ओली छ। केपी शर्मा ओलीलाई निष्कासन गरिसकेका छ। कहाँबाट निष्कासन गरेछ? केन्द्रीय कमिटीबाट। हेर्नुहोस् अब त्यो कुरा मतलब के निर्वाचन आयोगले मान्ने कि नमान्ने, या उसलाई चाहिँ मतलब के भने निष्कासन गरेको निर्वाचन आयोगले मानिदिने हो भनेदेखि त उसले अर्को पार्टी खोल्नुपर्छ। अब त्यसैले बहुत अहिले गन्जागोल छ कि मतलब जाल झेल चलिरहेको छ। अहिलेसम्म क्लियर भएको छैन, सिनारियो क्लियर भएको छैन। भोलि को हुन्छ के हुन्छ भन्ने कुरा पनि थाहा छैन। जस्तो माधव प्रचण्ड समूहले पनि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बन्न आग्रह गरिरहेका छन्। त्यही त ओलीले पनि सकेसम्म शेरबहादुर देउवा नै प्रधानमन्त्री भए हुन्थ्यो भन्ने त्यो देखिन्छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन यिनीहरू दुवैले खोजिरहनुको कारण के देख्नुहुन्छ तपाईँले? कारण के छ भने कङ्ग्रेसको समूह प्रतिपक्ष समूह हो, ठुलो समूह छ। त्यो समूहले यो दुईजना मध्ये जसलाई चाहिँ सपोर्ट गर्यो त्यसले चाहिँ प्रधानमन्त्री बनाउँछ कि सरकार बनाउँछ भन्न खोजे। कोलिसन गभर्मेन्टमा डिसाइडिङ चाहिँ मतलब के समूह भनेको अहिले काङ्ग्रेस हो। हुनलाई त काङ्ग्रेसभित्र नि तपाईँलाई थाहा छ मतलब 4 गुट छ। शेरबहादुरको एउटा गुट, रामचन्द्रको एउटा गुट, अर्को चाहिँ कोइराला समूहको एउटा गुट, अर्को सिटोला समूहको एउटा सानो ग्रुप पनि छ। त यी फेरि समूहलाई मिलाउनु बडो गाह्रो छ काङ्ग्रेसलाई, बुझ्नु न। तर जे भए तापनि पछि यिनीहरू किन मिल्छन्, कसरी मिल्छन् भने काङ्ग्रेस एक भएर फेरि किन मिल्छन् भने भागवण्डामा चाहिँ तपाईँको जस्तो अब 60 प्राइम मिनिस्टरभित्र 60% त लिइहाल्छ उसले। 60% भन्दाखेरि 25 जनामा चाहिँ तपाईँ करिब 15 जना चाहिँ मन्त्री आउँछ। 15 जना मन्त्रीमा 2-2 जना मन्त्री चाहिँ गुटलाई दियो भने त गुट सामसुम भइहाल्यो। यहाँ त सबै
गाँसे गुसे एकै नासे कि कोही पनि नैतिकवान छैन। यहाँ पैसा खानु पाउनु पऱ्यो, राम्रो मन्त्रालय पाउनु पऱ्यो, आफ्नो मान्छे मन्त्री हुनु पऱ्यो। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको पछाडि एमसिसी पास गर्ने रणनीति पनि कतै जोडिन्छ? रणनीति हुनसक्छ, तर एमसिसी पास हुँदैन। किन पास हुँदैन भने अग्नि सापकोटा चाहिँ तपाईँको अहिले चाहिँ नि अहिले पनि एमसिसीको विरोधमा छन्। एमसिसीको पक्षमा चाहिँ शेरबहादुर लागेकै हुन् है, र अब केपी शर्मा ओली पनि लागेकै हुन्, उनीहरूले सकेनन्, 2 वर्ष भइसक्यो। अब एमसिसीमा करिब 7देखि 9 अरब रुपियाँ नेपाल सरकार खर्च नै भइसकेको छ, तर 1 रुपियाँ आएको छैन अमेरिकाबाट। तर पनि यिनीहरू के चाहन्छन् भने त्यो खर्च भएको पैसासम्म पूर्ति गर्न, भरपाई गर्न चाहन्छन्। यदि भरपाई भएन भने जसले खर्च गरेको त्यो मान्छे त फस्छ फेरि। एमसिसीलाई अहिले चाहिँ त भट्टाभट चाहिँ बजेट निकासा गर्ने मिनिस्टर र प्राइम मिनिस्टर को भन्ने यही केपी ओली हो। अनि केपी ओली त तपाईँको यो पनि भ्रष्टाचार फस्छ नि। एमसिसीको पैसा आएको छैन, एमसिसी यहाँ किन मतलब सञ्चालन गरेको भन्नुहोस् त। एमसिसीको कारणले पनि फेरि केपी ओली चाहिँ मतलब भ्रष्टाचार पर्छ। उसले यसमा बस्ने मौका छैन। जबसम्म पास हुने तबसम्म 1 रुपियाँ उसले खर्च गर्नु उसलाई अधिकार छैन। त किन खर्च गर्यो? शोध भर्ना गर्ने के? ल ठिक छ, शोध भर्ना ल्याओस् न त। हो, यस्ता यस्ता कुराहरू छन्, माइनर कुराहरू छन् जसलाई बुझ्न बडो गाह्रो छ है। अब बाँकी रह्यो चाहिँ तपाईँले अहिले प्रश्न गर्नु हो किन काङ्ग्रेसलाई नै किन शेरबहादुरलाई किन प्राइम मिनिस्टर, त्यो अर्को उपाय छैन। शेरबहादुरलाई प्राइम मिनिस्टर नदिकन शेरबहादुरको सपोर्टमा त लिने हो भने शेरबहादुर कसैलाई पनि दिँदैन। यिनीहरू दुईवटा मिल्ने कुरा छैन। अब बाँकी र मधेसवादी दल र चाहिँ यो फुटेको चाहिँ एमाले मिल्दाखेरि पनि मन्त्रीमण्डल बनाउँदैन। मधेसवादी दललाई सरकारमा आउनु पर्यो, मिलेर सरकार बनाउनु पर्यो भन्दा त उसले त बहुमत त पुग्नु पर्यो नि। बहुमत नपुगेको त भएन। हो, बहुमत नपुगेको अवस्थामा चाहिँ फेरि मतलब के डिजल्भ हुनसक्छ है। यहाँ अर्को एउटा चाहिँ केस पनि छ, संसद। त्यसैले अब मतलब के शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदैछ 5औं चोटि, ऊ किन चाहिँ मतलब के भने डिजल्भ गर्छ? खान्छ नि 2 वर्षमा जान्छ अरे। बुझ्नु भएन? डिजल्भ हुन्छ यदि नैतिकवान हुन्, नीतिमा बसे भने, काङ्ग्रेस नगइदिने हो भने मन्त्रीमण्डलै बन्दैन फेरि। अहिले त्यो अवस्था छ। त्यसै एउटा त मतलब समीकरण त हुनु पऱ्यो। त्यो समीकरण भनेको काङ्ग्रेस हो। काङ्ग्रेस भनेको उसलाई नेतृत्व दिनु पऱ्यो। उसलाई नेतृत्व दिनखेरि यतापट्टि तपाईँको प्रचण्डहरूले नेतृत्व दिनखेरि पनि 75% तपाईँ लिदिनुहोस्, 25 मा हामीलाई राख्नुहोस् भनेर गएका छन्। यता मतलब तपाईँको चाहिँ केपी शर्मा ओली 40% भए पुग्छ, मलाई 60% राख्नुहोस् भनिसके। अब फेरि एउटा कुरो के छ भने केपी शर्मा ओलीको र चाहिँ शेरबहादुरको लाइन मिलिरहेको छ कि यो पुस 5 गते पछिको चाहिँ पदाधिकारीको मनोनयनमा काङ्ग्रेसको मान्छे पनि परिरहेछ। 40% करिब 35-40% परिरहेछ। त्यस कारणले यिनीहरूको त साँठगाँठ चलिरहेको छ नि। जबकि प्रचण्ड र चाहिँ मतलब उसको परेन, माधव कुमार नेपालको मान्छे परेन भन्दाखेरि त यिनीहरू त मिलेर गइरहेछन् नि। र अनि भोलि मिल्दैनन् भन्ने कुरा पनि भएर हामी सोझै अनुमान गर्न सक्छौँ भोलि मिल्ने भनेको शेरबहादुर देउवा र केपी ओली हो, र शेरबहादुर देउवालाई प्राइम मिनिस्टर बनाउने हो। त्यसपछि अब शेरबहादुर देउवाले ज्यादा बार्गेन गर्यो भने 70% लिन्छ उसले मिनिस्ट्री, है 30% मा उसलाई डल्ल्याइदिन्छ अथवा 25% मा डल्ल्याइदिन्छ र अनि पावरलेस हुन्छ। केपी त पावरलेस हुने भयो। अनि यसको त राज्य समाप्त भइगयो नि। अर्कोचोटि इलेक्सन गरौँ नि प्राइम मिनिस्टर त शेरबहादुर देउवा हुन्छ नि त। अन्त शेरबहादुर देउवामा अहिले नयाँ कुरो पनि आएको छ कि हिन्दुत्वको कुरा आइरहेछ। काङ्ग्रेसले हिन्दुत्वको नारा लिने बित्तिकै यो कम्युनिस्ट सबै समाप्त हुन्छ। हिन्दुत्वको नारा घोषणापत्रमा राख्ने बित्तिकै भारतले सहयोग गर्छ काङ्ग्रेसलाई। अनि यिनीहरू कहाँ जाने? आफै झगडा गरे आफै गरी नेकपा भन्ने बिउ पनि नरहने अवस्था आउँछ। जित्लान् उसले कृष्ण प्रसाद केपी शर्मा ओलीले भने नि यिनका चाहिँ मतलब के भने 5वटा सिट पनि आउँदैन सक्दैन, बढी आयो भने 10वटा सिट हेरौँ हामी पनि भनेको छ नि। हो त्यस्तै 10वटा सिट पनि केपीको आउनु सक्दैन, 10वटा सिट प्रचण्डको आउनु सक्दैन। यिनीहरू अल्पमतमा परिहाल्छन्। र अब चाहिँ अब आउने इलेक्सन भनेको हिन्दुत्वको नारामा जसले चाहिँ मतलब के भने घोषणापत्रमा लेख्छ हिन्दू, किनभने यो सनातन हिन्दू वैदिक धर्म चाहिँ मतलब पालन गरेको चाहिँ देश हो यो। र यहाँ चाहिँ सेकुलर कन्ट्री भनेर चाहिँ जबरजस्ती चाहिँ युरोपियन युनियनको दबाबमा चाहिँ प्रचण्डहरूले ल्याए।
करोड अरबौँ रुपियाँ खाए। अब ठेक्न सक्ने अवस्था छैन। अब यिनीहरू नबचाउने हो भनेदेखि अब युरोपियन युनियनले 1 रुपियाँ पनि दिँदैन यिनीहरूलाई। त्यसैले यहाँ के छ भने यिनीहरूको आफ्नो काम गराइको ढङ्ग नपुग्दा यिनीहरू समाप्त हुँदैछन्। भनेको मतलब केपी शर्मा ओलीको राजनीति समाप्त भयो। अब प्रचण्ड माधव कुमार नेपालको पनि समाप्त भयो भन्ने मेरो आङ्कलन छ। अब अर्को एउटा कुरो अब नजिक आउने सिनेरियो एउटा बताइहालौँ। त्यो के हो भने तपाईँको अब सांसद कुन ग्रुपमा आउने र जाने गर्न थाल्यो। अहिले हेर्नुहोस् नयाँ नयाँ सांसदहरू केपीमा गइरहेका छन्। अब केपीका चाहिँ गएका चाहिँ सांसद दबाएका चाहिँ मन्त्रीहरू माओवादीका मन्त्री छन्। अब ती कहाँ जाने। अब त 9 दिनपछि ती मन्त्री पनि हट्नु पऱ्यो। अनि तिनीहरू त आफ्नै घरमा फर्किन्छन्। यो त पक्का पक्की हो। अब बाँकी रहेको सांसदहरू चाहिँ मतलब के भने नपुग सांसदहरूले खरिद बिक्री हुन्छ। खरिद बिक्रीमा कतिमा हुन्छ त हो यहाँनिर मुख्य कुरा। यो कुरो खरिद बिक्री हुन्छ भनेर मैले अनुमान गरेको होइन। यो गत 9 गते विराटनगरमा जब केपी शर्मा ओलीले भाषण गर्नुभयो, सार्वजनिक भाषण, त्यहाँ उहाँले भन्नुभएको छ अब सर्वोच्चले चाहिँ यदि पुनर्स्थापना गर्यो भने सांसद खरिद बिक्री हुन्छ भनेर च्यालेन्ज गर्नुभएको छ उहाँले। अब पुनर्स्थापना त गर्यो, अब सांसद खरिद बिक्री हुन्छ भन्ने कुरा त प्रधानमन्त्री आफैले बोल्या हुनाले उनी किन्न तयार छन्। अब कति मूल्यमा यो पनि हो। किन्न त किन्ने, कतिमा किन्ने, कसैलाई मन्त्री दिएर किन्ने कि, कसैलाई पैसा दिएर किन्ने कि, कसैलाई पद दिएर किन्ने कि, कसैलाई 10वटा टिकट पछिलाई दिन्छु भनेर बार्गेनिङ गरेर। आखिर त धेरै चाहिन्छ नि। मन्त्री नै गर्ने हो भने तपाईँको म्याक्सिमम् चाहिँ 25 भन्दा मन्त्री दिन सकिन्न। त्यसैले सबैलाई मन्त्री दिन सकिने कुरा होइन, सबैलाई पद दिन सकिन्न। अन्त केही पैसा लालची पनि छन् भन्दाखेरि अब पैसामा बिक्छ सांसदहरू। त्यो कुरा त मतलब के अरे साङ्केतिक रूपमा त केपी शर्माले भनिसक्नुभयो नि सांसद खरिद बिक्री हुन्छ भनेर। अब खरिद बिक्री भयो के त भेडा जस्तो भएन। जसरी भेडालाई चाहिँ मतलब के किन्ने जाँदा मूल्य रहन्छ नि। ऊ बेलामा के हुन्थ्यो भने तपाईँको भेडा च्याङ्रा यो टिबेटबाट ल्याउँदाखेरि जब चाहिँ धुलीखेलबाट तल झरिसकेपछि अनि त्यसपछि बनेपा आइपुग्दाखेरि दर बस्यो, दर त्यहाँनिर बसाल्थे। दर बस्यो भने दर भनेको त्यो भेडाको मूल्य। अनि त्यतिखेर बडो हाई लेभलमा चाहिँ दर बसाल्छन् होइन। अनि त्यहाँ बिक्दैन त्यति। भक्तपुर आएपछि अलिक कम हुन्छ अनि त्यहाँ पनि अलिअलि बिक्छ। अनि काठमाडौँ आएपछि बिकेन भने अनि झारिदिन्छ त कि त्यो भेडा र च्याङ्राको मूल्य ढ्याक्क लगाएर। ऊ बेलामा चाहिँ हाम्रो टाइममा चाहिँ भेडा च्याङ्राको चाहिँ 25 रुपियाँबाट सुरु भएको चाहिँ नि मतलब के धुलीखेलमा सुरु भयो भने काठमाडौँ आएपछि 15 रुपियाँमा खरिद बिक्री हुन्थ्यो एउटा भेडाको। अथवा यसमा चाहिँ के हुन्छ भने उल्टो, अब पहिले सुरु जानेको कम मूल्यमै जान्छन्। जति ढिलो हुँदै गयो तिनीहरूको मूल्य बढ्दै जान्छ। ठ्याक्कै भेडाको दर भाउ जो बस्ने चलन थियो नि टिबेटबाट भेडा आउँदा काठमाडौँमा मतलब माथिबाट चाहिँ तल झर्दै जाने मूल्य। तर यो सांसदहरूको मूल्य चाहिँ तलबाट माथि बढ्दै जाने। अन्तिममा गएपछि यो 4 करोड 5 करोड पनि पुग्न सक्छ। सुरु त 1 करोडकै हो। 1 करोडबाट सांसद किन्ने सुरु हुन्छ। मैले भने भेडाको उपमा दिएँ नि मैले। भेडा चाहिँ नि बेच्दा मूल्याङ्कन कायम गर्दा माथिबाट तल झर्ने। उता 25 मा कायम भयो सुरुमा भने 15 मा आएर चाहिँ मतलब के भने सेटल डाउन हुन्छ। किन बिक्दैन, भेडा दुब्लाउनु थालिसकेको हुन्छ। र ठ्याक्कै उल्टो चाहिँ नि मतलब के यो सांसदहरूको चाहिँ उल्टो छ। यो के हो भने सानोबाट सुरु हुन्छ मूल्य। अनि जति नपुग्दै गयो 4 जना मात्रै नपुग्नु। अब जति पनि तिर्नु पर्यो नि त्यहाँनिर। 4 जना पुगेन भने के गर्ने। त्यो 4 जना जति पनि तिर्नु पर्यो। त्यही भएर ईश्वर पोखरेलहरूले भनिरहेछन् संसदमा अविश्वासको प्रस्ताव लिएर आउनुहोस्, कसको पक्षमा चाहिँ सांसद रहेछन् हामी देखाउँछौँ भने। हो त उहाँ किन्न तयार हुनुहुन्छ यसको मतलब। कति किन्ने मलाई लाग्छ किनेर नै पुग्दैन त्यहाँ त। त्यो अविश्वासको प्रस्तावमा चाहिँ किनेर नै पुग्दैन। किनभने अविश्वासको प्रस्ताव पास नभएमा काङ्ग्रेसले चाहिँ तपाईँको मन्त्री परिषदमा जान पाउँदैन।
काङ्ग्रेसलाई चाहिँ मात्र झुक्याएर चाहिँ अविश्वास प्रस्तावमा चाहिँ आफ्नो पक्षमा राख्ने हो भने फेरि मात्र केपी शर्मा ओलीले नै बस्छन् भने त काङ्ग्रेसले किन आएर चाहिँ केपी शर्मा ओलीलाई दिन्छ सोझो कुरा नि। त्यसैले उसको पनि मतलब हिसाब रङ हो। उसले के सोचेको छ भने हाम्रो शेरबहादुरजीसँग हाम्रो साँठगाँठ छ, शेरबहादुरजीलाई चाहिँ हामीले मिलायौँ भने काङ्ग्रेसको सबै मत हामी कहाँ आउँछ भन्ने ईश्वरको जो आङ्कलन छ त्यो पनि रङ हो। त्यस कारणले यहाँ कुरो के हुन्छ भने अविश्वास प्रस्ताव पनि आउन सक्छ है। आएन भने पनि तपाईँको चाहिँ मतलब के मन्त्रीमण्डल बनाउने बेलामा सांसद खरिबिक्री पनि हुन्छ। अब यही हुन्छ भने चाहिँ यकिन भन्न सकिने अवस्था छैन अहिले। काङ्ग्रेसको केन्द्रीय कमिटी बैठकबाट जुन निर्णय भयो नि, अब नेकपाको विवाद जबसम्म टुङ्गिँदैन तबसम्म यो पक्ष त्यो पक्ष भनेर नेपाली काङ्ग्रेस नलाग्ने भनेर भनेको छ। यो किन भन्दैछ? होइन, अब त्यो पनि त पक्का हो नि। नेकपा एउटै छ अहिलेसम्म के सिङ्गो छ, तर के निर्वाचन आयोगले आधिकारिक दिएको छैन, आधिकारिक दिएको छैन, टुङ्गो लागिसकेको छैन। टुङ्गो नलाग्दाखेरि त पार्टीमा चाहिँ म त समर्थन गर्ने कुरा नि, अब व्यक्तिलाई समर्थन गर्नुपर्ने कुरा हो। टुक्रिनु पऱ्यो नि त, टुक्कर भने हो नि उसले चाहिँ, तिमीहरू फुट भने हो। नेपाली काङ्ग्रेसले फुट भनेको हो नि एउटा, होइन त सोझै भन्नुहोस् न, तिमीहरू एक हौ मिलेर जाऊ भनेको छैन नि। जबसम्म म त आधिकारिकमा यिनीहरू छुट्टिँदैन तबसम्म हामी केही बोल्ने पक्षमा छैनौँ भनेपछि टुक्राउन त उसले खोजिरहेछ नि, इन्टेन्सनले नि टुक्राउन खोजिरहेछ नि काङ्ग्रेसले। म त एक भएर बसोस् भन्नेमा काङ्ग्रेस छैन, एक भएर बस्ने अवस्था नि छैन। त्यस कारणले धेरै चाहिँ नि मतलब के भने रङ मतलब स्टेपहरू केपी शर्मा ओलीले लिए। अब अहिले चाहिँ नि प्रचण्ड र चाहिँ माधव कुमार नेपालको त्यस्तो रङ केही देखिएको छैन। उनीहरू त ट्राई गरिरहेछन् जसरी हुन्छ, मतलब के भने आफ्नो चाहिँ नि मतलब सरकार बनाउन खोजिरहेछन्। केपी शर्मा ओलीलाई चाहिँ जगैदेखि चाहिँ भत्काउन खोजिरहेछन्, तर केपी शर्मा ओली चाहिँ मतलब लिचड भएर बसिरहेछन् लाज नमानिकन, होइन। त्यत्रो धक्का चाहिँ मतलब सर्वोच्च अदालत दिइसक्यो तै पनि उनी मानिरहेछन्। नाङ्गो जातिले के गर्ने, जसो नैतिक चाहिँ छैन त्यसले के गर्ने भन्नु त, के गर्न सक्छ? तर पछिल्लो समय त शेरबहादुर देउवालाई चिनिया राजदूत र भारतीय राजदूतले भेट्न पुगे नि। त्यो त मतलब कि उनको कोर्टमा अब चाहिँ बल पुग्यो भन्ने कुरा उनीहरूले थाहा पाए, त्यस कारण भेट्न गए। हामीले नै भन्दैछौँ नि शेरबहादुर देउवा प्राइम मिनिस्टर हुन्छ भनिरहेछौँ नि। त्यो त सिनारीले उसलाई चाहिँ ठक्क हिरो बनाइदियो कि। अब बाँकी रह्यो मतलब के भनेदेखि फेरि शेरबहादुर देउवा कस्तो गर्छ मिलाइहाल्छ मान्छे। त्यो मिलाउन माहिर छन् मान्छे है। त्यसैले उनले चाहिँ अब त्यो रामचन्द्रहरू एकदम विरुद्धमा विपक्षमा गइरहेछन्। तर भोलि आफूले एउटा मन्त्री नलिएर प्राइम मिनिस्टर मात्रै आफू लिएर अरू सबै चाहिँ मन्त्री आफ्नो ग्रुपको साथीहरूलाई बाँड्न सक्छन्। अब त्यो ग्रुपको साथीलाई बाँड्ने भित्र सबै मिलिहाल्छन्। यहाँ कुरो त्यो छ। अब रामचन्द्रको अथवा चाहिँ मतलब कोइरालाको सबै निकटतम मान्छेहरू मन्त्री बनिदियो भने त उनीहरू पावरमा आए फेरि अब आउने इलेक्सनलाई सायद फाइदा हुन्छ। प्रचण्डले भनेका छन् जसोपा नेपाली काङ्ग्रेस र हामी मिलेर सरकार बनायो भने भारतलाई फाइदा पुग्छ। प्रचण्डलाई त प्राइम मिनिस्टरसिपको छेउ पनि दिँदैन भारतलाई फाइदा हुन्छ कि। उनले भारतलाई के ललिपप देखाएको? भारत के कमजोर छ प्रचण्डभन्दा? प्रचण्डलाई त यो नाकको पालबाट हालेर अर्को नाकबाट निकालिदिन्छ भारतको एउटा साधारण चाहिँ मतलब के भने युनिटले। बुझ्नु भएन? उसले हिजो सपना देखाएको थियो, भारतले उसलाई खुब खेलायो, नेपाललाई खेलाइदियो। उनको कारणले गर्दा नेपालमा सेकुलर कन्ट्री आयो, सेकुलर स्टेट भयो। तपाईँको चाहिँ के अरे संहिता आयो। भारतलाई के संहिता मानेछ? माने छैन नि। त्यो त स्वीकार्य छैन। चाइनाले मानेछ? माने छैन नि। अहिले कुनै पनि परिवर्तनलाई न चाइनाले मानेको छ न भारतले मानेको छ। अस्ति मात्र भारतीय मतलब परराष्ट्र मन्त्रालयको प्रवक्ताले 2 दिन अगाडि पत्रकार सम्मेलन गरे। यो नेपालको आन्तरिक मामला, यसमा हामीले केही बोल्दैनौँ। त्यत्रो चाहिँ परिवर्तन भएर भएको संसद चाहिँ मतलब के भने के सिद्धिएको संसद स्थापित भएको छ। उहाँ मतलब के भने प्रचण्ड र बाबु के अरे माधव कुमार नेपालहरू चाहिँ लड्डु खाइरहेका छन्, खुवाखाइ छन्, तर भारतले माने छैन। राम्रो पनि भनेन। यो भित्रको नेपालको आन्तरिक मामला हो, यसमा हामी बोल्न सक्छौँ। संसद विघटन गर्दा नि बोलेन, संसद स्थापित हुँदा नि बोलेन। अनि तपाईँको चाहिँ प्रचण्डले भारतलाई फाइदा हुन्छ भनेर के चाहिँ नि उहाँले चाहिँ नि फालेको काउन्टर त्यो मिल्दैन। भारतलाई फाइदा हुने गरी म
हामीले सरकार बनाउनुपर्छ भनेर जसरी प्रचण्डले भनिरहेछन्, यसको पछाडिको कारण के देखिन्छ? होइन, ऊ भारतसँग मिल्न चाहन्छ, भारतको चाहिँ सिम्प्याथी लिन चाहन्छ, भारतको सपोर्ट लिन चाहन्छ प्रचण्ड, र प्रचण्डलाई चाहिँ भारतले सपोर्ट दिने र भारतले सिम्प्याथी दिनेन्, किनभने यो मान्छे धेरै ठुलो अपराधी हो र यसले सबैलाई धोका दिएको छ, भारतलाई पनि धोका दिइसकेको छ। त्यस कारणले भारतले पनि मान्दैन र चिनले पनि मान्दैन। हेर्नुहोस् त, चिनले सहयोग गर्ला भनेर आफ्नो पार्टीको नाम माओवादी पार्टी राख्यो। अब त्यो माओवादी पार्टी समाप्त गरिसक्यो। चिनले के गर्यो त भन्नुहोस् त, के पनि गरेको छैन उसलाई। उही चिनमा चाहिँ जाँदाखेरि उसलाई चाहिँ भोज खुब खानिदिन्छन्, यो दिन्छु र ऊ दिन्छु भन्छन्, मक्ख परेर आउँछ आउँछ, भेट्दैन। त्यस कारणले यिनीहरूले जो सम्झेर चिनलाई लटपटाउन खोजेका थिए, माओवादी पार्टी हेर्नुहोस् त, संसारमा कहीँ नभएको चाहिँ पार्टी, चिनमा माओवादी पार्टी छैन, नेपाल कम्युनिस्ट पार्टी के चिन कम्युनिस्ट पार्टी छ, माओवादी पार्टी छ। या त माओवादीको पार्टी किन गर्यो यिनीहरूले? त्यसको त रहस्य थियो नि 52 सालमा। यिनीहरू जनमोर्चाबाट परिवर्तित भयो नि। यिनीहरूले के सम्झाएको छ भने चिनको चाहिँ कम्युनिस्टहरू मूर्ख छन्, त्यहाँका नेताहरू माओवादीको नाउँमा हामीले उठायौँ नारा भने हामीलाई चिनले फुल सपोर्ट गर्छ र हामीलाई पैसा पनि दिन्छ, सत्ता पनि दिन्छ, आदि दिन्छ भन्ने हिसाबले यिनीहरू माओवादी भने त्यही माओवाद राख्दाखेरि चिन पर सर्यो। यिनीहरूको यतिसम्म बुद्धि छैन। नेपालमा कम्युनिस्ट पार्टी भन्छ, कम्युनिस्ट पार्टीको कुन चाहिँ मतलब के भनेदेखि सिद्धान्तलाई यिनीहरूले मानेको छ बताइदिनुहोस् त मलाई। समाजवाद उन्मुख भन्छ, के उन्मुख भने क्या? कहिले उन्मुख हुने? 25 वर्षपछि कि 50 वर्षपछि? समानताको कुरा गर्छ, आर्थिक वितरण प्रणालीको कुरा गर्छ, अनि आर्थिक वितरण प्रणालीको कुरा गर्दा सबभन्दा धनी उनीहरूलाई हुनुपर्छ। हिजो त्यो पुनहरूको के थियो काठमाडौँमा? अहिले कतिवटा घर छ? शेरबहादुर कृष्णबहादुर महराका के थियो? कतिवटा नाउँ लिउँ तपाईँलाई मैले? यिनीहरू सिर्फ लुट्न आएका हुन् कम्युनिस्टको आवरणमा, माओवादीको नाउँमा लुटे। अब यिनीहरू समाप्त। प्रचण्ड, माधव कुमार नेपाल, ओली सबै समाप्त हुन्छ। सब समाप्त हुन्छ। अहिलेको स्थितिमा चाहिँ बाबुराम समाप्त भएको देख्नु भएन? बाबुराम बाँचेछ, अनुहार मात्र बाँचेर भएन नि। आजको कुरा भोलि छैन, भोलिको कुरा पर्सि छैन। अब त होमलेस भन्छ नि। होमलेस के हुन्छ? घर नभएको मान्छे, बेवारिसी हुन्छ। हो, आज बाबुराम भट्टराई बेवारिसी भएर होमलेस भएको छ। यो श्रोताहरूले बुझ्नुपर्ने कुरा। आज त्यत्रो पावरमा भएको चाहिँ नि मान्छे, प्राइम मिनिस्टर भइसकेको मान्छे होमलेस हुन्छ। यिनीहरू पनि त्यस्तै होमलेस हुन्छन्। र यो होमलेसमा त भइदिए त केही थिएन, यिनीहरू बाँच्थे। अर्को एउटा सरकार आयो भने यिनीहरूलाई सबैलाई चाहिँ मतलब मृत्युदण्ड दिने कानुन बनाएर सबैलाई मृत्युदण्ड दिन्छ, आजीवन कारावास आइदिन्छ। नयाँ युवा आयो भने पक्का हो नि, किन सबैलाई आक्रोशित छन् सबै युवाहरू। कि बुढाहरूले हामीलाई सिद्ध्याए, हाम्रो भविष्य सिद्ध्याए, नेपाल समृद्ध नेपाल, सुखी नेपाली भन्ने नारा दिएर चाहिँ हामीलाई लुटेका छन्, हाम्रा टाउका टेकेका छन्, हाम्रो टाउकोलाई फुटबल खेलेका छन्। केही दिन अगाडि प्रचण्डको पक्षमा सडकमा टाउको फुटाउन गएका युवाहरू पनि अहिले आक्रोशित छन् प्रचण्डसँग। आखिर त्यही पदकै लागि त रहेछ भन्ने कुरा देखिसक्यो। भन्नुहोस् त। त्यसैले यी कम्युनिस्टहरूले, कम्युनिस्ट भन्नुलाई के कम्युनिस्ट भन्ने यिनीहरूलाई एउटा पनि छैन कम्युनिस्ट। वास्तविक कम्युनिस्ट बल देखाइदिनुहोस् त एकजना, सक्नुहुन्छ? मोहन वैद्यहरू कसरी कम्युनिस्ट कसरी हुन्छ? उनीहरू पनि त मतलब के भनेदेखि मेलमिलाप गर्छन्, कहिले साँठगाँठ गर्छन्, उनीहरूलाई पनि सेक्युरिटी चाहिएको छ। उनीहरूले पनि मतलब के भने आफ्नो मन्त्रीमण्डलमा मान्छे पठाउँछन्, काम केही गर्न सक्दैन। मोहन वैद्यकै ग्रुपबाट चाहिँ आएको होइन, पहिले चाहिँ तपाईँको यो गुरुङ मन्त्री बुझ्नु भएन? आखिर त यही मतलब के भने के अरे बादल र चाहिँ भुषालहरू एक ग्रुप थिए। अब बादलभित्र पसिरहेको छ, भोलि चाहिँ नरहने बित्तिकै ऊ फेरि यता आइहाल्छन्, फेरि गएर मोहन वैद्यमा मिल्नु बेर छैन। अनि फेरि त्यो मिलाएर भने कम्युनिस्ट हुन्छ मोहन वैद्य। सिद्धान्त मात्र पढेर हुन्छ? सिद्धान्त जसलाई थाहा छ नि, किताबमा पढ्ने त हो सिद्धान्त भने, लागु गर्नु पऱ्यो नि। हो, त्यो लागु गर्ने पक्षमा कोही पनि छैन। अब अहिले पनि विप्लव बाहिर छ, विप्लवले पैसा उठाइरहेको छ, करोडौँ करोड उठाएर चाहिँ अहिले मतलब के भने क्रान्ति गर्छु भनेर हिँडिरहेका छन्। कि कम्युनिस्टको नाउँ बन्दुक पड्काएर चाहिँ मान्छे मार्ने मात्रै हो त? काम गर्नु पर्दैन? त्यागी पुरुष चाहिएन?
हुनलाई त यो विश्वमा कम्युनिस्ट कहीँ पनि फापेको पनि छैन, कहीँ रहेको पनि छैन, रहँदैन पनि। यो मानव सिद्धान्तको विपरीतको यो सिद्धान्त हो। त्यसैले यो समाप्ति पक्का छ। दुःख पाउने देशमा यो पस्यो, अनि यो केही समय यसले राज गरेर यो आफै फर्किन्छ। नेकपा मिल्ने सम्भावना छैन अहिले त देखिन्न। मिल्यो भने पनि त्यहाँका कार्यकर्ताहरू यति तल्लो स्तरसम्म आएर गाली गरिसके कि अब यिनीहरूलाई काट्दैन। कार्यकर्ताले आएर यही मतलब के भने तपाईँको यो नेताहरूलाई सिद्ध्याइदिन्छन् अब त प्रचण्ड माताहरूले। अनि उनीहरूले सिकाएको त्यही छ त। आकर्षित भइसकेको छ। आफू मतलब के भने विरुद्धका मान्छे शत्रु हुन्छ, शत्रुलाई हान्दा हुन्छ भनेर सिकाएको छ। विचारको विरुद्ध भएको मान्छे शत्रु हुन्छ, शत्रु पक्षलाई मार्न मिल्छ भनेको छ उनीहरूको नीतिमा। त्यसैले त तपाईँको चाहिँ नि नयाँ शिक्षामा चाहिँ गाउँ गाउँमा चाहिँ नि मतलब बी फर बम जी फर गन भनेर पढाएको पढाएन। उनीहरूले बम र गनको बाहेक कुरै जाने छैन भाषा, मृत्यु बाहेक उनीहरूले भाषै जाने छैन। आज 17,000 मान्छे मारियो। 17,000 मान्छे मारेकोमा तपाईँको एउटा मान्छेको पछाडि 20 जना एफेक्ट हुन्छ हुँदैन भन्नुहोस् न। उसको मामा हुन्छ, काका हुन्छ, भाइ हुन्छ, भतिजा हुन्छ, ससुरा हुन्छ। आज कति भयो? 4 लाख 5 लाख मान्छे एफेक्टेड छन्। यिनीहरूलाई रत्ति ऊ छैन। कयौँ चाहिँ मतलब के लडाकुहरू अहिले खान नपाएर मरिरहेका छन्, औषध नपाएर मरिरहेका छन्। यिनीहरू काठमाडौँमा चाहिँ मतलब बङ्गला बनाएर चाहिँ बिल्डिङ बनाएर चाहिँ सेयर गरिरहेका छन्, अनि मान्छेले पत्याउँछ। त्यसैले यिनीहरूको समाप्ति पक्का छ। यति नै सम्झिनुहोस् न। र शेरबहादुर देउवा प्राइम मिनिस्टर हुने चान्स धेरै देखिन्छ, बढी देखिन्छ। र अब सांसद खरिद बिक्री हुन्छ, र अब सुरु हुन्छ 1 करोडदेखि म्याक्सिमम् 4 देखि 5-6 करोड पनि लाग्न सक्छ। हस्, यहाँ के महत्त्वपूर्ण समय